तिमीले थाहा छ पहिले हामी एउटै कक्षामा पढ्दाखेरि म तिमीलाई एकदमै धेरै मन पराउने गर्थेँ अथवा एकदमै धेरै मन पराउँथे भन्दा इङ्ग्लिसमा कसरी भन्ने होला त। सो आजको भिडियोमा म तपाईँलाई एकदमै जानकारीमूलक कुराहरू इङ्ग्लिसको सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँले एकदमै धेरै हालफुल र जीवनोपयोगी कुराहरू यहाँ आजको कक्षामा सिक्दै हुनुहुन्छ। आजको कक्षामा म तपाईँहरूलाई युज टुको प्रयोग सिकाउँदैछु। युज टु भनेको चाहिँ पास्टमा तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको पास्ट हेबिचुअल एक्सनहरू के थियो त। म पास्टमा अथवा कुनै पनि व्यक्ति चाहिँ पास्टमा यस्तो गर्ने गर्थ्यो त्यस्तो गर्ने गर्थ्यो भनेर भन्नु पर्दा इङ्ग्लिसमा कसरी भन्ने त। सो वेलकम टु आवर सजिलो इङ्ग्लिस च्यानल। तपाईँलाई सजिलो इङ्ग्लिस च्यानलमा सजिलो स्वागत छ। म सेवक कोखले तपाईँको इङ्ग्लिस टिचर जसलाई म तपाईँलाई अङ्ग्रेजी सिकाइरहेको छु। सो आजको कक्षामा तपाईँहरूलाई पास्ट ह्याबिट अथवा युज टुको प्रयोग गरेर कसरी सेन्टेन्सहरू बनाउने भन्ने कुरा सिकाउँदैछु। यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ, पर्सनल प्राइभेट ग्रुप जेमा अनलाइन क्लास लिन चाहनुहुन्छ, हामीलाई म्यासेज गर्नुहोला। हामीले तपाईँहरूको लागि मात्र अनलाइन कक्षा धमाधम सञ्चालन गरिरहेका छौँ। अगाडिदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने सर मेरो त क्लासको लिङ्क अगाडिको भिडियोहरू हेर्न छुटेको छ भनेर म्यासेज गर्नुहोला है त। सो आजको कक्षामा मैले तपाईँहरूलाई पढाउने भनेको के हो त, युज टुको बारेमा है त। युज टु भनेको चाहिँ के हो त, पास्ट ह्याबिटको बारेमा। तपाईँ के गर्ने गर्नुहुन्थ्यो होइन, तपाईँ केमा फेमिलियर हुन्थ्यो त, तपाईँको बानी के छ त पहिले पहिले गर्ने हो, त्यसको बारेमा आज हामी कक्षामा डिस्कस गर्दैछौँ। सो टुडे वी आर गोइङ टु डिस्कस युज टु इन आवर क्लास। सो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नु होला। मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब र सेयर पनि गरिदिनु होला। सबैभन्दा सुरुमा हामीले स्ट्रक्चर जानु। स्ट्रक्चर भनेको के हो भन्दाखेरि सुरुमा सब्जेक्ट राख्ने, कसको बारेमा कुरा हुँदैछ त्यो राख्ने, अनि युज टुको युज गर्ने, अनि भर्ब वानको युज गर्ने, भर्बको फर्स्ट फर्म युज गर्ने, अनि अब्जेक्टको युज गर्ने, जसको प्रयोग चाहिँ हामी पास्ट ह्याबिट म यस्तो गर्ने गर्थेँ है, म त्यस्तो गर्ने गर्थेँ है भनेर मेरो बानी यस्तो थियो भनेर हामीले प्रयोग गर्दा गर्छौँ। अब सबैभन्दा सुरुमा हेर्नु होला, म धेरै टिभी हेर्ने गर्थेँ होइन, ऊ धेरै टिभी हेर्ने गर्थ्यो। अब यहाँ धेरै टिभी हेर्नु गर्थ्यो भनेको मतलब के हो त, ऊ टिभी एकदमै धेरै हेर्थ्यो अरे, एकदम हेरिरहन्थ्यो भन्न खोजेको। ऊ धेरै टिभी हेर्ने गर्थ्यो भन्दाखेरि चाहिँ अब हामीले यसलाई कसरी बनाउने त भन्दाखेरि गर्थ्यो अरे कि उसको बानी त्यस्तो थियो अरे। यो यस्तो किसिमको वाक्यलाई हामीले युज टु युज गर्ने। सो सब्जेक्ट ऊ भनेको यी भइहाल्यो, अनि युज टु है, he used to, अनि भर्ब वान के काम गर्ने गर्थ्यो त, हेर्ने। के हेर्ने, वाच के हेर्ने गर्थ्यो त, टिभी। he used to watch टिभी, धेरै भन्दा के भन्ने त, अलट भन्ने है त, अलट। सो he used to watch टिभी अलट, ऊ टिभी एकदमै धेरै हेर्ने गर्थ्यो। he used to watch टिभी अलट, टिभी एकदमै धेरै हेर्ने गर्थ्यो। तपाईँहरूले पनि यो लेख्नु होला है त, he used to watch टिभी अलट। अर्को वाक्य हेर्नुहोस्, म फुटबल खेल्ने गर्थेँ। म फुटबल खेल्ने गर्थेँ, मेरो बानी कस्तो छ, मेरो पास्टमा के ह्याबिट थियो त, फुटबल खेल्ने बानी थियो। सो म फुटबल खेल्ने गर्थेँ अथवा म फुटबल खेल्थेँ भन्दा पनि हुन्छ है। म फुटबल खेल्थेँ भन्दाखेरि सब्जेक्ट सुरुमा हाम्रो आई, अनि युज टु, अनि खेल्नुलाई के भनिन्छ, प्ले। आई युज टु प्ले, म खेल्ने गर्थेँ। आई युज टु प्ले, म खेल्ने गर्थेँ। के खेल्ने गर्थेँ त, अब्जेक्ट फुटबल, फुटबल। सो आई युज टु प्ले फुटबल अलट पनि थपिदिँदा हुन्छ पछाडि धेरै भन्दाखेरि आई युज टु प्ले फुटबल अलट, अथवा आई युज टु प्ले, म खेल्ने गर्थेँ फुटबल। आई युज टु प्ले फुटबल, म फुटबल खेल्ने गर्थेँ। तपाईँले लेख्दै जानु होला है त। अर्को हेर्नुहोस्, म आमासँग सुत्ने गर्थेँ। जब म सानो थिएँ, व्हेन आई वाज चाइल्ड, जब म बच्चा थिएँ, म आमासँग सुत्ने गर्थेँ भन्दाखेरि यो मेरो बानी कस्तो थियो त, आमासँग सुत्ने। बट आई नो लङ्गर स्लिप विथ माई मदर, तर म कहिले सुत्दिनँ भन्ने चाहिँ यहाँबाट बुझ्नुपर्ने थियो। म आमासँग सुत्ने गर्थेँ भन्दाखेरि आई युज टु अब के काम गर्ने गर्थेँ, सुत्ने। सुत्नुलाई के भन्छ, स्लिप। आई युज टु स्लिप, म सुत्ने गर्थेँ। कोसँग, आमासँग भन्दा विथ मदर, विथ माई मदर भन्दा पनि भयो है त। सो आई युज टु स्लिप विथ माई मदर, म मेरो आमासँग सुत्ने गर्थेँ। व्हेन आई वाज अ चाइल्ड, जब म एउटा बच्चा थिएँ। सो युज टुको युज गरेर हामीले पास्टमा चाहिँ यस्तो गर्ने गर्थेँ त्यस्तो गर्ने गर्थेँ भनेर हामीले प्रयोग गर्दाखेरि हामीले युज टुको हामीले प्रयोग गरिँदो रहेछ। तर त्यो कुरा चाहिँ तपाईँले अहिले गर्नुहुन्न है भन्ने बुझिन्छ है त। युज टुको प्रयोगमा चाहिँ यस्तो गर्ने गर्थेँ, पास्टमा म यस्तो गर्ने गर्थेँ, अथवा कुनै व्यक्तिले यस्तो त्यस्तो गर्थ्यो, उसको बानी त्यो थियो तर अहिले ऊ गर्दैन भन्दाखेरि चाहिँ हामीले युज टुको प्रयोग गर्ने। जस्तै म एउटा दोकानमा बस्ने गर्थेँ, म पाकिस्तानमा बस्ने गर्थेँ, यस्ता किसिमका वाक्यहरू। सो यसलाई तपाईँहरूले स्क्रिनसट गर्नुहोस् त। ल अझै हेर्नुहोस्, यो तिनवटा, यो तपाईँहरूले भिडियोलाई पज गर्नु होला, भिडियोलाई स्टप गर्नु होला, अनि मिल्यो कि मिलेन भनेर फेरि कमेन्ट गर्न सक्नुहुन्छ है त।
सब अब अर्को हेर्नुहोस्, हामी गाउँमा बस्ने गर्थ्यौँ अथवा हामी गाउँमा बस्थ्यौँ, तर अहिले हामी वी नो लङ्गर लिभ इन भिलेज, हामी भिलेजमा अहिले बस्दैनौँ। अब यो वाक्यले के भन्यो त भन्दाखेरि हामी गाउँमा बस्ने गर्थ्यौँ भन्दाखेरि चाहिँ पहिले तपाईँहरू गाउँमा बस्नु हुँदो रहेछ, तर अहिले चाहिँ तपाईँ गाउँमा बस्नु हुँदैन रहेछ। त्यो एउटा पास्टको एउटा के भयो त एक्सन, क्या हामी गाउँमा बस्ने गर्थ्यौँ तर अहिले चाहिँ बस्दैनौँ भन्ने। सो हामी गाउँमा बस्ने गर्थ्यौँ भन्दाखेरि यो स्ट्रक्चर लगाएर हामीले यो सेन्टेन्स बनाउन सक्यौँ। सो हामी भन्दा सुरुमा वी होइन, अनि युज टु भन्न सक्यो, वी युज टु होइन, वी युज टु, अनि भवन के गर्ने गर्थ्यौँ त बस्ने गर्थ्यौँ, बस्नुलाई के भन्छ लिभ। सो वी युज टु लिभ, हामी बस्ने गर्थ्यौँ कहाँ त गाउँमा भन्दाखेरि इन अ भिलेज, इन अ भिलेज, एउटा गाउँमा बस्ने गर्थ्यौँ। सो वी युज टु लिभ इन अ भिलेज, हामी गाउँमा बस्ने गर्थ्यौँ। यो युज टुको प्रयोग कति बेला गर्नुहुन्छ तपाईँको पास्टको हेबिचुअल एक्सन, म यस्तो गर्ने गर्थेँ, म त्यस्तो गर्ने गर्थेँ, अथवा कुनै पनि व्यक्तिको बानी अथवा उसको हेबिट चाहिँ यस्तो त्यस्तो थियो गर्ने थियो भन्दाखेरि हामीले यो युज टुको प्रयोग गर्छौँ। हामी गाउँमा बस्ने गर्थ्यौँ भन्दाखेरि वी युज टु लिभ इन अ भिलेज बट वी डोन्ट लिभ इन अ भिलेज एनी मोर। तब अहिले तपाईँ चाहिँ बस्नुहुन्न, बिकज वी स्टार्टेड लिभिङ इन अ सिटी, हामी चाहिँ सहरमा बस्न सुरु गर्यौँ। अर्को हेर्नुहोस्, उनीहरू हिन्दी बोल्ने गर्थे, उनीहरूलाई नेपाली आउँदैन थियो, त्यस कारणले गर्दा उनीहरूको बानी उनीहरूको हेबिट के कस्तो थियो त हिन्दी बोल्ने थियो। सो उनीहरू हिन्दी बोल्ने गर्थे भन्दाखेरि सब्जेक्ट के भयो त उनीहरू भनेको THUY दे, अनि युज टु भने दे युज टु, दे युज टु। अब भवन बोल्नुलाई के भन्छ स्पिक, दे युज टु स्पिक, दे युज टु स्पिक, उनीहरू बोल्ने गर्थे अरे, के बोल्ने गर्थे त हिन्दी। सो दे युज टु स्पिक हिन्दी, उनीहरू हिन्दी बोल्ने गर्थे होइन, किनभने उनीहरू हिन्दी नेपाली बोल्न सक्दैनन् थिए होइन, दे वर नट एबल टु स्पिक इन नेपाली, नेपालीमा बोल्न सक्दैनन् थिए। त्यस कारणले गर्दा के गर्थे त दे युज टु स्पिक इन, दे युज टु स्पिक हिन्दी, हिन्दीमा बोल्ने गर्थे, तर दे डोन्ट स्पिक हिन्दी एनिमोर होइन, उनीहरू अहिले हिन्दी बोल्दैनन् बिकज दे क्यान स्पिक नेपाली भेरी वेल एट दिस टाइम, अहिले चाहिँ राम्रोसँग बोल्न सक्छन् भन्ने बुझ्यो। अर्को हेर्नु, सीता गीत गाउने गर्थिन्, सीताको स्वर पनि राम्रो थियो, आवाज पनि मधुर थियो, त्यस कारणले गर्दा ऊ सबैको अगाडि गीत गाउने गर्थिन् होइन, तर अहिले चाहिँ गाउँदिनन् भन्ने बुझ्यो क्या यहाँबाट कुनै काम गर्ने गर्थ्यो। त्यो सीतालाई के भन्यो त SITA, सीता भइहाल्यो सब्जेक्ट, अनि युज टु भन्ने सीता युज टु, सीता युज टु भवन के गर्ने गर्थिन् त गाउने गर्थिन्, गाउनुलाई के भनिन्छ सिङ। सो सीता युज टु सिङ, सीता गाउने गर्थिन्, के गाउने गर्थिन् त अब्जेक्ट सङ्ग्स, गीतहरू गाउने गर्थिन्। सो सीता युज टु सिङ सङ्ग्स होइन, सीता चाहिँ गीतहरू गाउने गर्थिन्, उनको बानी कस्तो थियो त गीत गाउने बानी थियो। सो हामीले युज टुको प्रयोग कति बेला गरिँदो रहेछ त पास्टको हेबिट, यस्तो गर्ने गर्थे त्यस्तो गर्ने। यदि तपाईँहरू पर्सनल अनलाइन क्लास, प्राइभेट अनलाइन क्लास, अथवा आफ्नो आवश्यकता र आफ्नो इच्छा अनुसार आफ्नो बजेट अनुसार तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नु होला, कमेन्ट बक्समा मैले नम्बर राखिदिएको छु, र अगाडिदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने सबै भिडियोहरू फुल लिङ्क युट्युबमा छ, तपाईँले मलाई मेसेज गर्नु होला, म लिङ्क पनि दिन्छु है त। ल यो अब बाँकी 4वटा वाक्यहरू छन्, तपाईँहरूले कमेन्ट बक्समा आइदिएर बनाउनु होला, सजिलो छ। म केटीहरू जिस्काउने गर्थे होइन, मेरो बानी यस्तो थियो क्या, म केटीहरू जिस्काउने गर्थेँ भनेर भन्दाखेरि चाहिँ यो एकदम जिस्काउनुलाई टिज भनिन्छ। हामी सँगै सुत्ने गर्थ्यौँ, हाम्रो बानी कस्तो थियो, हामी सँगै सुत्ने गर्थ्यौँ, हामी बच्चा हुँदाखेरि हामी सधैँ सँगै सुत्थ्यौँ होइन, हामी एकअर्का एक्लै एक्लै सुत्दैनौँ। सो ऊ नेपाली पढाउने गर्थ्यो, राम हामीलाई पढाउने गर्थ्यो। ल ठिक छ, राम हामीलाई पढाउने गर्थ्यो भन्दाखेरि तपाईँले यो स्ट्रक्चर युज गरेर 4वटा वाक्यहरूलाई चाहिँ कमेन्ट बक्समा बनाउनु होला, एकदमै सजिलो छ, गाह्रो छैन। अनि तपाईँहरूले अरू भिडियोहरू हेर्न छुटाउनु भएको छ होला, मेसेज गर्नु होला, अनलाइन क्लासको लागि पनि मैले नम्बर दिइसकेको छु कमेन्ट बक्समा, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु होला। यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने हामीलाई फलो, लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। यो तपाईँले कमेन्ट बक्समा गर्नु होला, केही छैन, सजिलो छ। एक्चुअली बुझ्नु भएन भने फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सो भोलिको क्लासमा पनि म यस्तै इन्ट्रेस्टिङ कुराहरू तपाईँलाई सिकाउने बाचा गर्दै सेवा पोखरेल भिडियोबाट बिदा हुन्छु। थ्याङ्क यू सो मच एभ्रिवान, थ्याङ्क्स फर वाचिङ।